ल हाम्रो एउटा आज चाहिँ एउटा इक्जाम्पल गर्छौं है एउटा इक्जाम्पल गरेर सेम तपाईहरुले गर्न सक्नुहुन्छ 6-7 वटा क्वेशन छ त्यस्तै टाइपको एउटा इक्जाम्पल लेख्नुस् त इक्जाम्पल लेख्नुस् है एउटा Mr. Hari purchased 100 shares of ABC company on rupees 80 each on rupees 80 each with 50% initial margin with 50% initial margin full stop हरि पर्चेज के भन्नु हो सर म त बुझिन 100 shares of ABC company 100 share of ABC company on rupees 80 each with 50% initial margin requirement full stop दिनुस् त्यसपछि ए नम्बरमा लेख्नुस् त क्याल्कुलेट सर के भन्नुभयो इनिशियल मार्जिन रिक्वायरमेन्ट इनिशियल मार्जिन मात्र लेख्दा पनि हुन्छ इनिशियल मार्जिन फुल स्टप दिएर ए नम्बरमा लेख्नुस् क्याल्कुलेट मार्केट भ्यालु अफ एसेट्स लोन एन्ड equity at the time of purchase. B number मा लेख्नुस् if price after 1 year टाइम मा जोडिनु पर्यो है छुट्छ फेरि if price after 1 year will be rupees 75 and 85 will be rupees 75 and rupees 85 calculate market value of assets loan and equity for the all ending prices भनेको अब चाहिँ फेरि यदि प्राइस चाहिँ कति भयो भने अरे 75 र 85 भयो भने क्याल्कुलेट दी एमभीए भनेको मार्केट भ्यालु अफ एसेट निकाल्नुस् रे अनि लोन निकाल्नुस् कमा लोन एन्ड इक्विटी एट द एन्डिङ पिरियड अफ टाइम भन्दा पनि हुन्छ है सी नम्बरमा लेख्नुस् त इफ इन्ट्रेस्ट रेट इज 10% if interest rate is 10% calculate the holding period of return holding period of return लाई rate of return पनि भन्छ एउटै नाम हो ल सबैको भयो ल क्वेशन नबुझे पनि केही छैन म यहाँ गिभन लेखिहाल्छु है हिजो क्लास छुटेको पनि आज पुरै जिरो बाट बुझ्नुहुन्छ तर हिजोको त्यो भिडियो पनि हेर्नु होला एकदम लङ पोजिसनमै छ है हामी अहिलेसम्म ल हेर्नुस् त अब गिभन कुराहरु त सार्नु पर्यो गिभन के छ भन्नुस् त नम्बर अफ शेयर कति छ 100 नम्बर अफ शेयर लाई हामीले केले डिनोट गर्छौं भन्नुस् त n ले डिनोट गर्छौं यो 100 शेयर भयो त्यसपछि पर्चेज प्राइस भने होला हैन पर्चेज प्राइस लाई तपाईले बिगिनिङ प्राइस भन्न सक्नुहुन्छ है बिगिनिङ प्राइस अफ स्टक भन्नु र पर्चेज प्राइस अफ स्टक भन्नु एउटै कुरा है
पर्चेज प्राइस अफ स्टक यसलाई हामीले P0 ले डिनोट गर्छौं कति थियो 80 ल 80 रुपैयाँ 80 रुपैयाँ पर शेयर हो है त्यसपछि अरु के छ गिवन इनिशियल मार्जिन रिक्वायरमेन्ट छ हैन इनिशियल मार्जिन यसलाई हामी आइएम भन्छौं इनिशियल मार्जिन कति छ 50% हो 50% त्यसपछि अरु के छ भन्नुस् त अब सिधै ए गर्ने अब हेर्नुस् त ए नम्बरमा अब हामीलाई के भन्छ क्याल्कुलेट द इक्विटी क्याल्कुलेट द मार्केट भ्यालु अफ एसेट्स इक्विटी एन्ड लोन निकाल्नु छ रे अब हामीले हेर्नुस् त मार्केट भ्यालु अफ एसेट्स भनेको तपाईले कति टोटल एसेट्स कति हो त यो हरि भन्ने मान्छेले जम्मा 100 वटा शेयर किनेको छ 80 का दरले भनेपछि यसको मार्केट भ्यालु कति हो त भन्नको लागि अब हामीले ए नम्बरमा हेर्नुस् त क्याल्कुलेट दी हिजो के छुटे हैन है क्याल्कुलेट दी मार्केट भ्यालु अफ एसेट्स यसलाई टोटल एसेट भन्दा पनि हुन्छ मार्केट भ्यालु एमबीए भन्दा पनि हुन्छ है पोजिसनमा पर्चेज भन्यो लङ पोजिसन भन्यो बुलिश स्ट्र्याटेजी भन्यो बुल मार्केट भन्यो भने त्यो लङ पोजिसनको क्वेशन हुन्छ भनेर बुझेको थियो है हामीले एमबीए निकाल्ने फर्मुला के हो भन्नुस् त बिगिनिङ प्राइस नम्बर अफ शेयरलाई बिगिनिङ प्राइसले मल्टिप्लाई गर्नु पर्यो कि नै भन्नुस् त n इन्टु के हो फर्मुला p0 n भनेको 100 छ p0 भनेको कति छ 80 छ भनेपछि कति रहेछ त टोटल मार्केट भ्यालु अफ एसेट्स कति रहेछ भन्नुस् त 8000 रहेछ है मार्केट भ्यालु अफ एसेट्स 8000 भयो अब 8000 मा उसको इनिशियल मार्जिन भनेको आफूसँग भएको पैसाले किन्नु क्या जस्तै हरि भन्ने मान्छेले आफ्नो इन्भेस्टरले आफ्नो पैसाले किनेकोलाई हामी के भन्छौं इनिशियल मार्जिन भन्छौं यो 8000 मध्ये उले आफ्नो पैसाले कति किन्यो 50% किन्यो भने इनिशियल मार्जिन भनेको आफूसँग भएको पैसाले किन्नु भनेपछि अब हामी यसलाई के गर्छौं हेर्नुस् त दुई भागमा डिभाइड गर्छौं एउटा लोन हुन्छ अर्को के हुन्छ इक्विटी हुन्छ इनिशियल मार्जिन भनेको उसको इक्विटी के इक्विटी भनेको आफ्नो पैसाले शेयर किनेको हैन शेयर यो लोन भनेको चाहिँ तपाईले अरूसँग सापटी लिएर किन्नु भएको अब यो 50% हो भने यो 50% कतिको 8000 को 50% कति हुन्छ 4000 भनेपछि अब लोन पनि कति होला यो क्वेशनमा 50% होला कति रहेछ लोन भन्नुस् त 4000 मैले यो फर्मुलाबाट पनि निकाल्न सिकाएको थिएँ नि तपाईहरुलाई इक्विटी को फर्मुला के हो भन्नुस् त n * p0 * 1 - im यसलाई पनि हामीले कसरी निकाल्न सिकेका थियौं हेर्नुस् त n * p0 * 1 - im लङ पोजिसन भरिको क्वेशनमा तपाईले यो मात्र फर्मुला युज गरेर तपाईले लोन निकाल्नुहुन्छ है लङ पोजिसनमा मैले लोन अमाउन्ट के हुन्छ भनेको थिए भन्नुस् त लोन अमाउन्ट के हुन्छ चेन्ज हुन्छ कि कन्स्टेन्ट रहन्छ खै बिर्सिनु भयो हिजो त्यत्रो की पोइन्टहरु लेखा हैन त इन्ट्रेस्ट मात्र लोन अमाउन्ट के हुन्छ कन्स्टेन्ट लोन अमाउन्ट कन्स्टेन्ट हुन्छ है तपाईको चेन्ज हुने भनेको मार्केट भ्यालु अफ एसेट्स इक्विटीमा मात्र चेन्ज हुन्छ जस्तै मानौ तपाईले 20000 रुपैयाँ लोन निकालेर के किन्नु भएको थियो मानौ शेयर किन्नु भएको थियो है शेयर किन्नु भएको थियो मानौ सपोज बुलिश स्ट्र्याटेजीमा मार्केट प्राइस बढ्यो 20000 मा तपाईले 400 को दरले 500 को दरले किन्नु भएको थियो 500 को दरले कतिटा हुन्छ 500 को 20 40 हैन 40 हुन्छ नि हैन तपाईले 40 किता शेयर किन्नु भएको थियो तर यो मार्केटमा अब कति भयो मानौ ल मार्केटमा 1000 भइदियो मानौ 1000 * 40 भयो भनेपछि तपाईको शेयर मार्केट प्राइस शेयरको कति भयो टोटल 40000 भयो कि भएन 40000 हुन्छ अब तपाईले 40000 यहाँबाट 20000 अर्न गर्नु भयो अनि तपाईले मानौ यो लोन तिर्ने मान्छेलाई त 20000 तिर्नु छ नि त अब यो लोन तपाईले 20000 दिने मान्छेले तैले बढी अर्न गर्निस् मलाई पैसा बढी दे भन्छ त भन्नुस् त
भन्दैन नि त, तपाईँले त 20,000 मात्र दिने हो अनि सर्टेन पर्सेन्ट इन्ट्रेस्ट पे गर्ने हो। तर मानौ तपाईँको मार्केट घटेर 500 बाट कति भइदियो 300 भयो, 300 भयो 4 त्यहाँ कति भयो तपाईँको मार्केट प्राइस जम्मा 12,000 भयो। अब 12,000 हुँदा मलाई घाटा भयो म पैसा तिर्दिन भन्न हुन्छ त? तपाईँले लोनमा ल्याउनु भएको पैसा चाहिँ के गर्नुपर्छ भन्नुहोस् त? पे नै गर्नुपर्ने हुन्छ। भन्नुको मतलब हाम्रो यो लोन अमाउन्ट चाहिँ कन्स्टेन्ट हुन्छ लङ पोजिसनमा भनेर बुझ्नु होला है। यो सेम हुन्छ क्या। तपाईँले त्यो अझ कसैले त्यहाँ कन्फ्युजन हुन्छ, एउटा नोट लेख्नुहोस्, लङ पोजिसनमा लोन अमाउन्ट सधैँ के हुन्छ कन्स्टेन्ट हुन्छ भनेर लेख्दा हुन्छ है। ए नम्बरको आन्सर यति नै हो। अब बी नम्बरमा के भन्छ हेर्नुहोस् त, बी नम्बरमा के भनेको थिएँ मैले, इफ द प्राइस 1 year will be कति अरे 75 and 85. 75 and 85। अब माथि मेट्नै पर्छ ल, यसलाई मेट दिन्छु म है, तल क्लियर आउँदैन कि फेरि। अब बी नम्बरमा हेर्नुहोस् त, मार्केट प्राइस इफ मार्केट प्राइस आफ्टर 1 year भन्नु र यसलाई हामी प्राइस आफ्टर इफ प्राइस अफ स्टक आफ्टर 1 year, आफ्टर 1 year भन्नु र इन्डिङ प्राइस भन्नु एउटै कुरा हो कि हैन? P1 कति हुँदा अरे एकपल्ट चाहिँ रुपीस कति हुँदा 75 हुँदा, एकपल्ट 75 हुँदा चाहिँ मार्केट भ्यालु अफ एसेट्स इक्विटी र लोन कति हुन्छ अरे, एकपल्ट चाहिँ 85 हुँदा कति हुन्छ अरे। तपाईले दुईवटा कन्डिसनमा निकाल्नु पर्यो क्या है। दुईवटा कन्डिसनमा एकैपल्ट दुईपल्ट नलेख्नु होला। अब यहाँ पनि तपाईले के निकाल्नु, मार्केट भ्यालु अफ एसेट्स, डाइरेक्ट एमबिओ भन्दा पनि हुन्छ किनकि हामीले माथि लेखिसकेका हुन्छ यसको फुल फर्म। के हो त यसको फर्मुला, यान इन्टु P1 P0 हैन नि। अब तपाईले यहाँ हेर्नुस् त, मार्केटमा तपाईको यो शेयरको प्राइस घट्यो भने अब यसको मार्केट भ्यालु त घट्छ कि नै भन्नुस् त? मार्केट भ्यालु पनि घट्छ कि घट्दैन? जस्तै हामीले बिगिनिङ प्राइस निकाल्दाखेरि बिगिनिङ प्राइससँग मल्टिप्लाई गर्छौं भने इन्डिङ प्राइस निकाल्दाखेरि नम्बर अफ शेयरलाई केले मल्टिप्लाई गर्नु पर्यो, इन्डिङ प्राइसले गर्नु पर्यो क्या। जस्तै तपाईको त्यो मार्केटमा भ्यालु के भयो त शेयरको घट्यो नि, अब टोटल एसेट्स घट्ने भयो क्या। तपाईले P0 सँग मल्टिप्लाई गर्नुभयो भने त टोटल एसेट्स कन्स्टेन्ट रहन्छ नि, त्यस्तो हुँदैन है। यान भनेको 100 हो नि हैन, यो कति छ 75 भनेपछि हेर्नुस् त टोटल भ्यालु अफ एसेट डिक्रिज भयो कि भएन? मैले हिजो एउटा की पोइन्ट्समा के लेखाएको थिएँ भनेपछि तपाईहरुले याद छ कि छैन, इफ स्टक प्राइस विल इन्क्रिज देन मार्केट भ्यालु अफ एसेट्स एन्ड इक्विटी अल्सो इन्क्रिजेस एन्ड भाइस वर्सा भनेर लेखा हैन त हामीले। अब बढ्दाखेरि बढ्छ भनेपछि यो घट्दाखेरि घट्नु पर्यो कि परेन? पर्यो कि नै भन्नुस् त? पर्यो। हो। अब तपाईले यो तलको यो फर्मुला याद गर्नु पर्दैन क्या। अब यो फर्मुला याद नगर्ने, लोन अमाउन्ट कन्स्टेन्ट हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ नि हैन? अब यसलाई हामीले के गर्छौं, दुईवटा हाँगामा भाग यसलाई डिवाइड गर्छौं। लोन भनेको कति होला ल मलाई भन्नुस् त? अब कति 3750 3750 गयो नि त्यस्तो। अघि लोन कति थियो हाम्रो 50% 4000 थियो अघि। हो, यो पनि यही हुने हो नि त, 4000 नै हुन्छ क्या। कन्स्टेन्ट हुन्छ भने हैन त मैले, लोनमा चेन्ज हुँदैन कि, उ इक्विटी मात्र चेन्ज हुन्छ। ल अब इक्विटी कति हुन्छ त 3500। इक्विटी चाहिँ घट्यो के तपाईको, इक्विटीको भ्यालु चाहिँ घट्यो। इक्विटीको भ्यालु किन घट्यो त? यो भनेको इक्विटी भनेको तपाईसँग आफ्नो भएको पैसा हो के। तपाईले घाटा खाए पनि आफू घाटा हुने हो के। तपाईलाई तिर्ने पैसा तपाईले के गर्नुपर्छ, पुरै पे गर्नुपर्छ। त्यही भएर यो के हुन्छ, लोन अमाउन्ट के हुन्छ यहाँ कन्स्टेन्ट हुन्छ। जतिसुकै केस आओस् हामीले लोन अमाउन्ट चाहिँ सेम राख्छौं है लङ पोजिसनमा। अब तपाईले यहाँ निकालिराख्नु पर्दैन फर्मुलामा। यो इक्विटी भनेको ब्यालेन्सिङ फिगरबाट आएको है। कसरी आयो ब्यालेन्सिङ फिगर? टोटल भनेको हाम्रो मार्केट भ्यालु अफ एसेट्स कति छ 7500,
7,500 एउटा लोन कति भयो त 4,000 भयो भने चाहिँ 3,500 आएन त त्यसरी आएको है अब फेरि यसमा अर्को कन्डिसन छ नि त हैन इफ इन्डिङ प्राइस P1 भन्नु र इन्डिङ प्राइस भन्नु एउटै हो है त्यहाँ इफ इन्डिङ प्राइस कति हुँदा अरे इफ इन्डिङ प्राइस अफ स्टक कति हुँदा भने अर्कोमा हेर्नुस् त 85 हो सर 85 हुँदा मार्केट भ्यालु अफ एसेट्स कति होला त अब एमबिए निकाल्नुस् एमबिए निकाल्न आउँछ हेर्नुस् त यान इन्टु P1 यान भने कति छ 100 इन्टु 85 हेर्नुस् त अब तपाईको यहाँ शेयर प्राइस बढ्यो भन्ने शेयरको प्राइस बढ्ने बित्तिकै तपाईको के भयो त मार्केट भ्यालु अफ एसेट्स को भ्यालु पनि बढ्यो अब यसलाई पनि दुई भागमा लगाउनुस् यो 8,500 लाई पनि दुई भागमा लाउनुस् मैले माथि गर्दिए ल यहाँ निरे यो 8,500 लाई तपाईको एउटा लोन हो अर्को के हो त इक्विटी हो इक्विटी हामीले ब्यालेन्सिङ फिगरबाट निकाल्ने है बिएफ भने ब्यालेन्सिङ फिगर लोन भनेको यहाँ कति होला 4,000 4,000 अब ब्यालेन्सिङ फिगर कति भयो तपाईको इक्विटी 4,500 यो कसैले नबुझेको छ भने भन्नुस् है मलाई ब्यालेन्सिङ फिगर भनेको इक्विटी भयो के तपाईको चेन्ज भनेको इक्विटीमा र मार्केट भ्यालु अफ एसेट्समा आउँछ लोन चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ भनेको थियो है हामीले हिजोको जसको छुट्या छ त्यो भिडियो पनि हेर्नु होला नत्र हेरिराख्नु पर्दैन जस्तो लाग्छ मैले हिजोको पनि आज पुरै कभर हुने गरी भन्दै छु है सी नम्बरमा के भनेको छ अब हामीलाई एचपीआर निकाल्न भनेको छ है होल्डिङ पिरियड रेट अफ रिटर्न निकाल्न सोधिरहेको छ अब त्यो निकाल्नु भन्दा म पहिला तपाईहरुलाई एउटा फर्मुला भन्छु होल्डिङ पिरियड यो मेट्न मिल्छ नि हैन मैले हुन्छ सर 3 नम्बरमा हामीलाई एचपीआर भन्दा म पहिला तपाईहरुलाई हेर्नुस् त एमा क्वेशनमा हामीलाई रेट अफ रिटर्न भन्ला है रेट अफ रिटर्न भन्छ कहिलेकाहीँ एचपीआर मात्र भन्ला हैन कहिलेकाहीँ के भन्देला होल्डिङ पिरियड अफ रिटर्न भन्देला तपाईले होल्ड गरेसम्मको पिरियडको एउटा रिटर्न तपाईले कति रिटर्न गेन गर्नुभयो त कति रिटर्न कमाउनु भयो भनेर निकाल्नको लागि प्रयोग गर्ने हाम्रो के हो त यो टुल्स एचपीआर है अब एचपीआर निकाल्नको लागि हाम्रो दुईवटा केस हुन्छ एउटा हुन्छ विदाउट मार्जिन अर्को हुन्छ विथ मार्जिन विदाउट मार्जिन भनेको तपाईले सबै जस्तै हेर्नुस् त तपाईले यदि इक्विटी चाहिँ सबै आफ्नै पैसाले किन्नु भएको छ सेक्युरिटी चाहिँ आफ्नै पैसाले किन्नु भएको छ कतैबाट पनि लोन ल्याउनु भएको छैन लोन कतैबाट पनि ल्याउनु भएको छैन भने त्यो भनेको विदाउट मार्जिन हो त्यो भनेको ओन्ली क्याश भयो तर तपाईले लोनबाट जस्तै यहाँ हेर्नुस् त अहिले हाम्रो यहाँ के थियो 4,000 लोनबाट थियो भने तपाईले यदि लोनबाट र आफूले मिलाएर यदि सेक्युरिटीजमा के गरेर लगानी गर्नु भएको छ भने त्यो चाहिँ के हुन्छ त्यहाँ चाहिँ एचपीआर हामीले विथ मार्जिन निकाल्नु पर्छ भनेको एउटा चाहिँ क्याश हुन्छ यहाँ हेर्नुस् त 1 र 2 नम्बर केसमा लेख्नु होला मैले 1 नम्बर भनेर लेखे एचपीआर लेखे ल एचपीआर भनेको त्यो रेट अफ रिटर्न एचपीआर अन क्याश भन्नु र यसलाई विदाउट मार्जिन भन्नु एउटै हो है विदाउट मार्जिन प्रयोग नगरेर एचपीआर कसरी निकाल्ने त हेर्नुस् त यति सजिलो फर्मुला छ P1 भनेको इन्डिङ प्राइस अफ स्टक माइनस बिगिनिङ प्राइस अफ स्टक इन्डिङ प्राइस अफ स्टक माइनस बिगिनिङ प्राइस अफ स्टक अब यहाँ चाहिँ प्लस डिभिडेन्ड के हुन्छ हाम्रो D1 लेख्नु होला डिभिडेन्ड भनेको यहाँ आउँछ डिभिडेन्ड आउने भएको D1 प्लस डिभाइडेड P0 इन्टु यो पर्सेन्टमा हुन्छ 100% P1 माइनस P0 प्लस D1 डिभाइडेड P0 अब विथ मार्जिनमा पनि सेम हो तर एउटा कुरा एक्स्ट्रा हुन्छ हेर्नुस् त एचपीआर विथ मार्जिन माथिको विदाउट मार्जिन हो है विथ मार्जिन एचपीआर विथ मार्जिन बराबर
P1 minus P0 हेर्नुस् त प्लस D1 गर्नुस्। D1 भनेको डिभिडेन्ड्स इन, अहिले म लेखिदिन्छु तल है, डिभिडेन्ड हो D1 भनेको डिभिडेन्ड्स पर शेयर D1। अब यहाँ के घट्छ त इन्ट्रेस्ट घट्छ, I1 लेख्नुस् है, माइनस I1 डिवाइडेड P0 इन्टु IM भनेको इनिशियल मार्जिन। हेर्नुस् त माथिकै फर्मुला हो, त्यसमा चाहिँ माथि चाहिँ I1 घटाइदिने, तल चाहिँ इन्टु के गर्दिने IM इनिशियल मार्जिन गर्ने, अनि यो चाहिँ पर्सेन्ट 100% हुनाले माथिकै फर्मुला, तर चाहिँ हाम्रो विथ मार्जिन छ भने चाहिँ इन्ट्रेस्ट पनि के हुन्छ, इन्ट्रेस्ट पे गर्नुपर्ने भएकोले इन्ट्रेस्ट हाम्रो के हुन्छ, तपाईले लोन लिनु भएको छ भने सर्टेन पर्सेन्ट इन्ट्रेस्ट पे गर्नुपर्छ। इन्ट्रेस्ट पे गर्दाखेरि पैसा हाम्रो के हुन्छ, क्याश आउटफ्लो हुन्छ, त्यही भएर माइनस भएको। अनि तल चाहिँ P0 इन्टु इनिशियल मार्जिन कति हो मल्टिप्लाई गर्ने इन्टु 100% भयो। अब यसको सर्ट फर्महरु के हो त लेख्नुस् न, वेयर माइनस पनि आउन सक्छ, माइनसमा आइरहेको छ भने चाहिँ एचपीआर त्यो हाम्रो लस हो है। अब पोजिटिभ आइरहेको छ भने त्यो चाहिँ के भइहाल्यो, रिटर्न र गेन भइहाल्यो। वेयर एचपीआर भनेको लेखिराख्नु पर्दैन होला, माथि लेखिसकेको छु मैले, रेट अफ रिटर्न हो अथवा होल्डिङ पिरियड अफ रिटर्न हो। P1 भनेको इन्डिङ प्राइस अफ स्टक अथवा सेक्युरिटीज, P0 भनेको बिगिनिङ प्राइस अफ स्टक। तपाईले इन्डिङ प्राइस अफ स्टकलाई सेलिङ प्राइस एट द एन्ड भनेर पनि दिएको हुन सक्छ, अथवा प्राइस अफ स्टक आफ्टर 1 इयर भनेर पनि दिएको हुन सक्छ। 1 वर्षपछि प्राइस भनेको इन्डिङ प्राइस हो, बिगिनिङ प्राइसलाई परचेज प्राइस अफ स्टक पनि भनेर दिएको हुन सक्छ है। अनि आइएम भनेको इनिशियल मार्जिन रिक्वायरमेन्ट भइहाल्यो, इनिशियल मार्जिन रिक्वायरमेन्ट यो हामीलाई जहिले पनि पर्सेन्टमा दिएको हुन्छ, आफ्नो तपाईले कति पर्सेन्ट आफ्नो लगानी गर्नुभएको। D1 भनेको डिभिडेन्ड, एक्सपेक्टेड डिभिडेन्ड जहिले पनि पर शेयर मात्र राख्नु पर्छ, किनकि यो सबै भ्यालु इन्डिङ प्राइस अफ स्टक पर शेयर हुन्छ, बिगिनिङ प्राइस अफ पर सबै पर शेयरमा हुन्छ। त्यही भएर हामीले कहिलेकाहीँ हामीलाई टोटल डिभिडेन्ड्स अमाउन्ट दिएको हुन्छ, त्यतिखेर चाहिँ हामीले टोटल डिभिडेन्ड अमाउन्टलाई नम्बर अफ शेयरले भाग गरेर यहाँ भ्यालु राख्नुपर्छ है। अनि अर्को के छ, I1 भनेको इन्ट्रेस्ट अमाउन्ट हो, यो पनि पर शेयर राख्ने है, माथि राख्दाखेरि इन्ट्रेस्ट अमाउन्ट पर शेयर। इन्ट्रेस्ट एक्सपेन्सेस भन्दा पनि हुन्छ है, इन्ट्रेस्ट अमाउन्ट तपाईले पे गर्नुपर्ने हो नि त, त्यही भएर यसलाई खर्चको रूपमा भन्दा पनि हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस पर शेयरमा कति इन्ट्रेस्ट तपाईको गयो त, क्याश आउटफ्लो हुन्छ भने हैन, हामीले हिजो इन्ट्रेस्टमा जहिले पनि क्याश आउटफ्लो हुन्छ, त्यही भएर यहाँ माइनस भएको लङ पोजिसनमा। डिभिडेन्ड भनेको पैसा आउनु हो, आउनु भने क्याश के हो, इनफ्लो हो, त्यही भएर प्लस भएको। अरु कुरा त के छ त छैन है। अब इन्ट्रेस्ट कसरी, इन्ट्रेस्ट कहिले पनि हामीलाई दिएको हुँदैन, इन्ट्रेस्ट हामीले वर्किङ नोटमा क्याल्कुलेट गर्नुपर्छ। इन्ट्रेस्ट कसरी क्याल्कुलेट गर्ने त्यो पनि अहिले म भनिहाल्छु। इन्ट्रेस्ट भनेको नर्मली के को तिरिन्छ भन्नुस् त, इन्ट्रेस्ट के को तिर्छौं हामीले, लोनको हो। त्यहाँ नर्मली अब लोनको तिर्ने हो इन्ट्रेस्ट, इन्ट्रेस्ट लोनको तिर्ने हो। अब हामीले पर शेयरमा गर्नको लागि टोटल इन्ट्रेस्टलाई नम्बर अफ शेयरले भाग गरिदिने हैन, त्यस्तो गर्दा पनि भइहाल्यो डाइरेक्ट। ल अब सी नम्बरमा हेर्नुस् त, हामीलाई सोधेको कुरा। अब यो क्वेशनमा चाहिँ हामीलाई एचपीआर अन क्याश अथवा विथ मार्जिन भनेर के भनेको छैन। यदि हामीलाई होल्डिङ पिरियड अफ रिटर्न विथ क्याश अथवा विथ मार्जिन केही पनि भनेको छैन भने तपाईहरुलाई, क्वेशनमा केही पनि भनेको छैन भने नर्मली दुईटै निकालिदिनु होला तपाईहरुले आन्सर है। एचपीआर विथ क्याश र विथ मार्जिन दुईटै निकालिदिनु होला, बुझिरहनु भएको छ। क्वेशनमा हामीलाई तोकेरै होल्डिङ पिरियड अफ रिटर्न विदाउट मार्जिन निकाल भने तपाईले विदाउट मार्जिन अथवा क्याशको मात्र निकाल्दिने, अथवा होल्डिङ पिरियड अफ रिटर्न रेट अफ रिटर्न हामीलाई विथ मार्जिन भन्यो भने मार्जिनको मात्र निकाल्ने। तर क्वेशनले रेट अफ रिटर्न मात्र सोधिरहेको छ भने त्यस्तो केसमा तपाईले दुईटै निकालिदिनु पर्छ है, बुझिरहनु भएको छ। हजुर सर।
अब हामीलाई एसपीआर को लागि त फर्मुला चाहियो। अब दुईटै निकालिदिनुस् भने है मैले सुरुमा अन क्याश एसपीआर अन क्याश यसलाई के पनि भन्छौँ हामी विदाउट मार्जिन। विदाउट मार्जिन गर्नु भएको भए तपाईलाई कति रिटर्न हुन्थ्यो भन्ने कुरा यसले शो गर्छ क्या। फर्मुला के अरे P1 माइनस P0 प्लस के हो D1 डिवाइडेड P0 इन्टु 100%। कहिलेकाहीँ क्वेसनमा हामीलाई डिभिडेन्ड दिएको हुँदैन। अब तपाईले डिभिडेन्ड दिएको छैन म डिभिडेन्ड कहाँबाट राख्ने भन्ने हैन। त्यतिखेर यदि दिएको छैन भने 0 राख्दिनु होला है। ल अब हेर्नुस् त यो क्वेसनमा P1 दुईवटा छ है, छ कि छैन? हो अब P1 दुईवटा छ भने तपाईले दुईवटा निकाल्नु पर्छ। इफ P1 इक्वल टु कति राख्नुस् पहिला ₹75 हो न। 75 हो भने एसपीआर कति हुन्छ त? P1 को ठाउँमा 75 राख्नुस्। P0 कति छ 80 हो। 80 डिभिडेन्ड छ यो क्वेसनमा छैन जस्तो लाग्यो। 0 P0 कति त 80 इन्टु 100%। कति पर्सेन्ट भयो त यो? -5 लाई 80 ले डिवाइड गर्नु 16 भनेपछि -6.25 कति -6.25 -6.25% आयो है। अब यदि इफ P1 कति भएको भए 85 रुपैयाँ 85 भएको भए एसपीआर कति हुन्छ त? तपाईले यति लामो यो सोध्यो भने 15 मार्क्समा सोध्छ है। यसमा एउटा अर्को कुरा थपिदिन्छ, डी नम्बर गराएर 15 मार्क्समा सोधिदिन्छ। एसबीआर अब P1 भने तपाईले यहाँ फर्मुला लेखिराख्नु पर्दैन कि P1 को ठाउँमा कति राख्नुस् 85 माइनस 80 हो प्लस 0 डिवाइडेड 80 इन्टु 100% गर्नुस् कति आयो 6.25 यो पनि त्यही आयो 6.25 आयो। तर यो के भयो यहाँ गेन भयो माथि लस भएको रहेछ हैन त। एसपीआर अन विदाउट हेर्नुस् त अब हामीले फेरि के निकाल्नु पर्यो एसपीआर। अब यदि क्वेसनमा हामीलाई हेर्नुस् त क्वेसनमा हामीलाई रेट अफ रिटर्न विथ मार्जिन अथवा विदाउट मार्जिन तोकेर दिएको छ भने त्यो मात्र निकाल्ने भनिरहेको छु है। यदि क्वेसनले एसपीआर मात्र भनेको छ भने अन क्याश र विथ मार्जिन दुईटै निकाल्नु होला है। ल फेरि एसपीआर विथ मार्जिन भनेर लेख्नु होल्डिङ पिरियड रिटर्न विथ मार्जिन। फर्मुला के हो P1 minus P0 plus D1 minus I1 minus I1 divided P0 into IM भनेको इनिशियल मार्जिन। अब वर्किङ नोटमा हामीले जहिले पनि क्याल्कुलेटेड इन्ट्रेस्ट क्याल्कुलेट गर्नुपर्छ। वर्किङ नोट भन्नुस् अथवा वेयर भन्नुस् एउटै कुरा हो। इन्ट्रेस्ट अमाउन्ट अथवा इन्ट्रेस्ट एक्सपेन्सेस मैले पर शेयर किन भन्छु भन्नुस् त माथि सबै भ्यालु केमा छ पर शेयरमा छ है। प्रत्येक भ्यालु पर शेयरमा छ। तपाईले डाइरेक्ट अब यहाँ 4000 को कति पर्सेन्ट गर्न सक्नुहुन्छ 10% गर्दा त्यो टोटल इन्ट्रेस्ट आउँछ है। 4000 को तपाईले कसैले के गर्दिन सक्नुहुन्छ यहाँ हेर्नुस् त टोटल लोन भनेको लोनको तिर्ने हो कि हैन इन्ट्रेस्ट। लोन कति छ 4000 को 10% भनेपछि कति आयो 400 आयो। यो तपाईको टोटल इन्ट्रेस्ट भयो। तर पर शेयरमा भयो त पर शेयरमा भएन। पर शेयरमा गर्नको लागि यसलाई कतिले भाग गर्नु पर्यो 100 ले भाग गर्दा रुपैयाँ कति हो 4 पर शेयर आयो भने डाइरेक्ट यसरी गर्दा पनि हुन्छ। म यसरी गर्दिन यो फर्मुला लाउँछु भन्दा पनि हुन्छ। यो फर्मुला लाउनुस्। अब अघि हामी लोन भनेको n * P0 गर्थ्यौ नि
यान इन्टु P0 इन्टु 1 माइनस आइएम गर्थ्यौ नि। अब तपाईले त्यो यान नलेख्नु होला कि, किनकि हामी पर शेयरमा निकालिरहेका छौं। भनेपछि P0 इन्टु 1 माइनस आइएम, यति गर्दा तपाईको के आयो, यति गर्दा लोन पर शेयर। अब हामी इन्ट्रेस्ट रेट पनि त राख्नु पर्यो नि पछाडी। आई P0 कति छ हाम्रो 80 हो। 1 माइनस 0.50 10% भने 0.10, आखिर जसरी पनि आउने त्यही 4 हो के। हेर्नुस् त 80 लाई यो 1 बाट 0.5 घटाउँदा 0.5, 0.5 लाई 80 सँग मल्टिप्लाई गर्दा 40, 40 को 10% भने 4 भयो कि भएन? बुझ्नु भयो? जी सर। यो पर शेयरमा निकालेको है। तपाईले डाइरेक्ट लोन अमाउन्ट को 10% निकाल्दाखेरि टोटल इन्ट्रेस्ट एक्सपेन्सेस आउँछ। टोटल इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ राख्नु भयो भने फेरि बिग्रिन्छ नि है। यहाँ टोटल इन्ट्रेस्ट एक्सपेन्सेस नराख्नु होला, हामीले पर शेयरमा राख्नु पर्छ यहाँ है। फेरि पर शेयरमा राख्नुस्, 4 आयो। अब P1 भनेको कति छ त हाम्रो? अब दुईवटा केस छ है यहाँ फेरि। इफ P1 लेख्नुस् त, इफ P1 कति हुँदा 75। अब P1 75 हुँदा हेर्नुस् त, यहाँ PR भनेको P1 75 माइनस P0 भनेको 80 छ, अनि डिभिडेन्ड भनेको प्लस 0 छैन, माइनस इन्ट्रेस्ट भनेको 4 पर शेयर छ, डिभाइडेड P0 भनेको 80, आइएम भनेको 50%, 50% भन्दा 0.15 इन्टु 100% भनेको। अब हेर्नुस् त, माथि योबाट यो घटाउँदा -5, -5 मा -4 जोड्दा -9 लाई 80 point यो गर्दा 40 हुन्छ। -9 लाई 40 ले डिभाइड गरेर इन्टु 100 गर्नुस् त कति आउँछ? कति आउँछ? -9 लाई डिभाइड 40 गर्नुस्। 22.5 कति? -22.5 -22.5%। माइनस भनेको लस भयो यहाँ। अब फेरि के गर्नु? सेम केस हो, सेम केस हो। याचपिआर विथ मार्जिन वाला गरिरहेको छौँ है हामी। फेरि विदाउट मार्जिन लेख्नु होला नि। फेरि सेम केस के हो त? इफ P1 कति हुँदा, P1 85 हुँदा, याचपिआर विथ मार्जिन हो है। विथ मार्जिन मैले फेरि एकपल्ट यहाँ फर्मुला दोहोऱ्याइदिएँ किनकि यतापट्टि फर्मुला छैन। P1 माइनस P0 प्लस डिभिडेन्ड, D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड पर शेयर माइनस इन्ट्रेस्ट, I1 भनेको इन्ट्रेस्ट, P0 इन्टु आइएम। अब यहाँ पनि इन्ट्रेस्ट अमाउन्ट पर इन्ट्रेस्ट एक्सपेन्सेस पर शेयर सेम होला कि फरक होला? P0 कति छ हाम्रो 80, सेम हुन्छ होला नि। सेम हुन्छ नि है, सेम हुन्छ। फेरि चेन्ज भनेको यहाँ स्टक प्राइस मात्र भने हाउले। P0 80 इन्टु 0.50 इन्टु 100%। यहाँ पनि कति भयो त? 5 बाट 80 घटाउनुस् 2.5 आयो। 1 माइनस आउँछ है यो पनि? प्लस नै सरी प्लस आउँछ होला। आउँछ। कति आयो? माथि 1 हुन्छ, तल चाहिँ 40 हुन्छ, अनि डिभाइड गर्दा 2.5 आउँछ। 2.5? हजुर। ल 2.5% आयो। यो चाहिँ प्लसमा आयो किनकि यहाँ प्राइस के भएको छ? इन्क्रिज भएको छ। त्यो भएर प्लस आयो। के भएको छ? डिक्रिज भएको छ। डिक्रिज भएको हुनाले माइनसमा आयो। कसैलाई केही कन्फ्युजन छ आज गरेको? हैन। आज गरेको कसैलाई केही कन्फ्युजन छ? छैन छैन। अब तपाईहरुले यो क्वेशनहरु हेर्नुस् ल। अब तपाई ओल्ड इज गोल्डमा पनि हेर्न सक्नुहुन्छ। आज पढाएको जति यहाँ क्वेशन पनि देखाउँछु मैले कुन कुन क्वेशन गर्ने भनेर। ल नोट गर्नुस् त।
2 नम्बर गर्नु होला पिडिएफ पठाइदिनुहुन्छ पीडीएफ अहिले त भ्याउँदिन भोलि पठाइदिन्छु यो पीडीएफ क्वेशन अलि बाँकी छ के यसको हामी भर्खर ओल्ड इज गोल्डको पनि तपाईले गर्न सक्नुहुन्छ जुन जुन गर्न सक्नुहुन्छ गर्नु होला यसको एउटा 2 नम्बर गर्नुस् रोक्नुस् है मैले अलि ल त्यो माथिको लिनु पर्दैन 2 नम्बरको लिनुस् त त्यो मैले पढाएन माथिको 2 नम्बरको लिनुस् 2 नम्बर लिनुस् 2 नम्बरको लिनु हजुर सर यो मोबाइल आउने यो समस्या भइरहेको छ 2 नम्बर लिनुस् 3 पर्दैन 4 नम्बर गर्नु होला 4 नम्बर भ्याइन्छ 4 नम्बर गर्नुस् भएन भने त गर्ने म छदैछु है 4 नम्बर गर्नुस् पीडीएफ आउँछ है भोलि सबैलाई जसले त्यो ग्रुपमा पनि हाल्दिनुहुन्छ कसैको छुटेको भएपछि मलाई मेल पठाइदिनु होला त्यसमा आउँछ ल पीडीएफ अनि 5 को ए र बी गर्नु होला 5 को ए र बी पनि सकिन्छ त्यसमा ए र बी नै छैन कि के हो आज नम्बरै देखिरहेन आन्सर चाहिँ नम्बरमा छ एबीसी क्वेशन चाहिँ छैन यस्तो हो क्या यहाँसम्म चाहिँ यो माथि फाइन्ड दी एकैछिन है यो तपाईले एबी भनेको यहाँ छुटेर छ कि नम्बर ठ्याक्कै छुट्या छ है यहाँ फाइन्ड दी याज पेयर अन लङ पोजिसन भनेको छ नि यो एउटा ए नम्बर यो भयो ए यो भयो अनि बी नम्बर तलको भयो कि यो अलि छुटेछ यहाँ ए नम्बर भनेर लेख्नुस् चाहिँ थाहा पाइहाल्नुहुन्छ है आन्सर सहित एकैचोटि देखाउनु त सर त्यो स्क्रिनशट लिनलाई आन्सर हेर्नु पर्दैन क्या अहिले कहाँ चाहिँ फेरि एउटैमा हुँदैन नभए भोलि पिडिएफमा हेर्नु ए यसको ए र बी गर्नुस् न ए र बी भनेको ए बी सी डी ई एफ सम्म छ एफ जी एच सम्म छ त्यो जी सम्म अनि अर्को एउटा गर्नुस् एट को ए नम्बर पनि गर्नुस् कति नम्बर आयो 6 यसलाई म एउटैमा गरिदिन्छु ल 8 को लाई ल 8 को पनि गर्नु होला 8 को ए नम्बर मात्र गर्नुस् ल ए र बी होला ए र बी नम्बर लेखेको छैन कि यो एज्युम भन्ने वाला ए हो नम्बर किन मेटिएको छ कि आफै सबै मेटिया जस्तो लाग्यो यो ए नम्बरको मात्र गर्नुस् मजाले गर्न सक्नुहुन्छ है यो गर्नुस् अनि यसको आजलाई हामी यति गर्छौं ल कर्पोरेट हामी कति बज्यो अहिले सर कुन कुन नम्बरको भयो रे 1 2 5 8 हैन ल आज हामी यसको यति गर्छौं ल कर्पोरेट कति बज्यो 8 बजेबाट गर्छौं है क्लास ठ्याक्कै 8 बजे जोइन हुनु होला सबैजना हुन्छ